प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्न पाइने, निरङ्कुश हुन पाइने? प्रधानमन्त्रीलाई त्यो छुट छैन। उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुल मुखले लिनुहुन्छ। त्यसकारण तत्कालै यो गलत निर्णय, कर्मचारी मारा निर्णय, नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू लानु भएको छ। मन्त्रालयमा हाम्रो पनि पार्टीले त्यो आयोजनाहरूलाई दिएको छौँ। हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ। त्यो पैसा त्यसमा लागू गर्नुपर्छ। अयोग्यले त 2 लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस्। अयोग्यलाई होइन, योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु। अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ। यो काम सहजताका रूपमा देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस्। यो सदनमा कहिलेकाहीँ अचम्मको कुराहरू सुन्नु पाइन्छ। विकास बजेटहरू कटौती हुँदैछन्, कर्मचारीहरूलाई तलब खाने पैसा छैन सभामुख महोदय, प्रहरीहरू रोएको हामीहरूले सञ्चार माध्यममा देख्छौँ। तर यो सरकारले क्याबिनेटमा के निर्णय गर्छ भने 1 अरब 40 लाख आफ्नो अयोग्य लडाकुहरूलाई बोनस पुरस्कार दिनु थालेछ। यो कस्तो न्याय हो? यहाँ बस्ने तमाम माननीयज्यूहरू विकासका आयोजनाका कार्यक्रमहरू लिएर मन्त्रालय जाँदाखेरि मन्त्रीज्यूहरूले के जवाब दिनुहुन्छ भने अर्थ मन्त्रालयले बजेट कटौती गरेको छ। के माओवादीको लडाकुहरूलाई त्यत्रो पैसा, हामीले तिरेको ट्याक्स, नेपालीहरूको लागि आएको अनुदान र निमुखा जनताहरूलाई मारेर ल्याएको पैसा चाहिँ त्यहाँ दिनु पाइन्छ? यो कसैको घरको सम्पत्ति होइन सभामुख महोदय। म सभामुख महोदय मार्फत म सरकारले सचेत गराउन चाहन्छु। उहाँलाई, प्रधानमन्त्रीज्यूलाई मङ्गल ग्रहबाट आएर मान्छेहरूले भोट दिएका होइनन्, यहाँ विश्वासको मत दिएको होइन। नेपाली जनताले प्रतिनिधित्व गरेको, नेपाली जनताले भोट दिएर जितेर आएको माननीय संसदहरूले मत दिएर उहाँहरूले जिताएर प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्न पाइने, निरङ्कुश हुन पाइने? प्रधानमन्त्रीलाई त्यो छुट छैन। उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुल मुखले लिनुहुन्छ। त्यसकारण तत्कालै यो गलत निर्णय, कर्मचारी मारा निर्णय, नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू लानु भएको छ। मन्त्रालयमा हाम्रो पनि पार्टीले त्यो आयोजनाहरूलाई दिएको छौँ। हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ। त्यो पैसा त्यसमा लागू गर्नुपर्छ। यो सदनमा सुरुमै एउटा विषय उजागर गरेको थिएँ, आज फेरि त्यसलाई पुनः स्मरण गराउन चाहन्छु। लक्ष्मी महतो कोइलीको बारेमा माननीय सभामुख महोदय, मैले कुरा उठाउँदाखेरि एकजना मान्यले मेरो व्यक्तिगत कुरामा पनि चर्चा परिचर्चा गर्नुभयो। मैले एउटा संसदको नाताले सरकारको ध्यान आकृष्ट गराएको थिएँ सभामुख महोदय। अहिले पनि नेपाल प्रहरीले चिठी लेखेर संसद सचिवालयलाई, महासचिवका नाउँमा संसद सचिवालयलाई चिठी लेखेर उहाँ सम्मानित उच्च अदालत जनकपुरको आदेशअनुसार उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार 10 पटक अनुपस्थित हुँदा पनि कुनै संसदीय समितिमा राखेको भनेर सुन्नमा आएको छ सभामुख महोदय। संसदमा सभामुखको रोल सत्ता पक्ष प्रतिपक्ष नभइकन सम्पूर्ण सदनको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले संविधानको धारा 79 घ प्रतिनिधि सभा नियावली 2048 को घ अनुसार उहाँ निलम्बित हुनुपर्ने हो कि होइन, आजसम्म निलम्बित नहुनुको कारण के हो संसदलाई जानकारी गराइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी अहिले चर्चामा आएको विषय छ अयोग्य लडाकुको बारेमा। सबै देशका नागरिक योग्य छन्, अयोग्यले त 2 लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस्। अयोग्यलाई होइन, योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु। अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ। यो काम सहजताका रूपमा
देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस्। सम्माननीय सभामुख महोदय, यहाँ निर्वाचित हुनुभएको निर्वाचन क्षेत्रमा बुद्ध शान्ति गाउँपालिका पनि पर्दछ। त्यो बुद्ध शान्तिको वडा नम्बर 5 को खारखोला अहिले शोकमग्न छ। करिब 70 वर्षका भीमलाल भट्टराई हात्तीको आक्रमणमा मारिनु भएको छ। केही समयदेखि त्यो गाउँमा हात्तीको आतङ्कले राज्य चलाइरहेको छ। यो वर्ष त्यो वडामा 3 जना मारिएका छन्। गत वर्ष 17 वर्षका युवा हात्ती धपाउन जाँदा साँपले टोकेर उनको मृत्यु भयो। करिब 6 महिना अगाडि मङ्गलबारे बजारको मुखमा स्कुटीमा सवार 35 वर्षीय महिला सम्झना श्रेष्ठ हात्तीको आक्रमणमा मारिनुभयो। 21 वर्ष अघिको सम्झना त सभामुख महोदय अत्यन्तै मार्मिक छ। मेचीनगर 4 आलडाङ्गीका शम्भु थापाले भारतको लोहागढबाट प्रेम विवाह गरेर बेहुली भित्रिआएका थिए। दुल्हन फर्काउन बाँकी थियो, हातको मेहन्दी ताजै थियो। दुवैजना हात्तीको आक्रमणमा परे, दुवैजना मारिए। समस्या वर्षौँदेखि छ, तर आकस्मिक समयमा मैले यसकारण उठाएको हुँ किनभने ताजा घटना अहिले भर्खर भएको छ र यही बेला सरकार आगामी बजेटको नीति निर्माणको क्रममा छ। हामी कहाँ हात्तीको समस्या 2 खाले छन्। एउटा खुला सीमा भएको कारण पश्चिम बङ्गालबाट हुल्का हुल भित्रिने हात्तीहरू, दोस्रो स्थानीय जङ्गलमा रहेका रैथाने हात्तीहरू। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले विश्व ब्याङ्कको लगानीमा 18 किलोमिटर लामो सोलर फेन्सिङ निर्माण गर्यो। त्यसले केही समय काम गर्यो, तर अब त्यसले धान्न छोड्यो। सभामुख महोदय, त्यसैले यहाँ मार्फत म नेपाल सरकारको फरक मन्त्रालयहरूलाई केही अपिल गर्न चाहन्छु। मेची नदीको तटबन्धमा विशेष प्राथमिकताले बजेट छुट्याउन सिँचाइ मन्त्रालयलाई, तोरी मौरी अभियानका लागि रकम विनियोजन गर्न कृषि मन्त्रालयलाई अनि राहतको रकम अविलम्ब दिने व्यवस्था मिलाउन वन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यहाँका मानिसहरूको भनाइ छ कि बाहुनडाङ्गीलाई दुख्दै गर्दा काठमाडौँलाई किन दुखिरहेको छैन, जति राज्यको ध्यान पुग्नु पर्थ्यो त्यो किन पुगिरहेको छैन। त्यहाँको प्रतिनिधि भएको नाताले म यो विषयलाई फेरि पनि राज्यको विशेष प्राथमिकतामा पर्नका लागि, दर्जनौँको मृत्यु भइसकेपछि राज्यको आँखा गम्भीरतापूर्वक खुल्नका लागि म अपिल र आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सम्मानीय सभामुख महोदय, भर्खरै उपनिर्वाचन बारा, चितवन र तनहुँमा शान्तिपूर्ण तरिकाले सम्पन्न भएकोमा निर्वाचन आयोग र सुरक्षा निकाय लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। बारा जिल्लाको हकमा अघिल्लो सदनमा चाहिँ एकजना मान्यजीले केही आरोप लगाउनु भयो कि त्यहाँ धाँधली भएको छ, बुथ कब्जा भएको छ, चाहिँ फर्जी ब्यालेट चाहिँ बाटिएको छ, पैसा बाटिएको छ। त्यो सन्दर्भमा मैले यो सदनलाई केही कुरा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, बारा जिल्लाको इतिहासमा यो पल्ट जुन तरिकाले शान्तिपूर्ण तरिकाले जुन चुनाव भएको छ त्यो कहिले भएको थिएन। त्यहाँको जनतालाई सोधे हुन्छ। त्यहाँको जनता खुस छ कि यो पालि चुनाव एकदम राम्रो भएछ। तर केही एकजना पार्टीका मान्यजीले बाहिर चाहिँ नाटक गर्ने, बाहिर चाहिँ ड्रामा गर्ने, अनि चाहिँ यो चुनाव चाहिँ धाँधली भयो, यो चुनाव चाहिँ एकदम सरकारले चाहिँ आफ्नो चाहिँ पुलिसको बल प्रयोग गर्यो र बुथै कब्जा गर्यो, जुन आरोप लगाइरहेछ त्यो बेबुनियाद हो र त्यो झुट कुरा हो सभामुख महोदय। किनकि त्यहाँ एकजना उम्मेदवार छैन, त्यहाँ धेरैजना उम्मेदवार छन् र त्यहाँ नेकपा एमालेको पनि उम्मेदवार छन्, आम जनता पार्टीको पनि उम्मेदवार छन्, स्वतन्त्र पनि उम्मेदवार छ, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि उम्मेदवार छन्। सबै उम्मेदवार भन्छ कि राम्रो चुनाव भएको छ र हार स्वीकार गरेका छन्। तर एकजनाले चाहिँ हारेर पनि चाहिँ अहिले चाहिँ स्वीकार गर्ने पक्षमा छैन सभामुख महोदय। म सभामुख महोदय मार्फत यो सदनलाई जानकारी गराउन चाहन्छु कि त्यहाँ कुनै धाँधली भएको छैन र जुन बुथमा नेपाली काङ्ग्रेसको र जसपाको बढी मत थियो त्यही बुथमा रौतहटबाट जनमतका कार्यकर्ताहरू आएर र त्यही बुथमा हल्ला गर्ने अनि 5 वटा गएर चाहिँ पे होल्डर पत्रकारलाई लगेर चाहिँ अनि देखाउने, यहाँ त कब्जा भइरहेको छ, यहाँ त धाँधली भइरहेको छ, तर त्यहाँ सुरक्षा निकायको बन्द गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्मान्य सभामुख महोदय, म आज एउटा आन्दोलनको आह्वान गरिएको छ, सोही बारेमा आफ्ना भनाइ राख्न गइरहेको छु। राष्ट्रिय आविष्कार केन्द्रका सभापति तथा म्याग्सेसे अवार्ड विजेता महावीर पुन नेपालका लागि गहना हुनुहुन्छ। उहाँले अनुसन्धानको क्षेत्रमा गरेको योगदान आफैमा प्रशंसनीय छ। आविष्कार र अनुसन्धानमा सरकारको तर्फबाट प्रभावकारी काम गर्न उहाँले सरकारको ध्यान आकर्षण गराउँदै आउनुभएको थियो। तर उहाँको मागलाई सरकारले सुनेन।
अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने प्रतिभाशाली र सृजनशील नेपालीहरूलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष सङ्घीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याएर नवप्रवर्तन र आविष्कार कोषमा राखिनुपर्ने, सो कोषको रकम सहज तरिकाले समयमा नै प्रतिभाशाली र नवीनतम सोच भएका नेपालीलाई उपलब्ध गराउन सार्वजनिक खरिद ऐन छुट्टै अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रबन्धन सञ्चालन तथा खरिद ऐन बनाउनु पर्ने लगायतका माग राखेकोमा ती माग पुरा नभएपछि उहाँले आजबाट आन्दोलन सुरु गर्नुभएको छ। सभामुख महोदय, महावीर पुनले राखेका जायज माग पुरा गराउन सरकार तयार हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। नेपालमै अनुसन्धान र आविष्कारको क्षेत्रमा केही गर्छौँ भन्ने युवाहरूलाई सरकारले प्रोत्साहन गर्नुपर्छ। स्वदेशमा अवसर नपाएका कारण कयौँ नेपाली युवाहरू विदेशमा पुगेर त्यहाँ नयाँ नयाँ आविष्कारको काममा लागेका छन्। त्यसैले सभामुख महोदय, महावीर पुन जस्ता अनुसन्धानमा लागि परेका व्यक्तिलाई आन्दोलन गर्नुपर्ने वातावरण होइन, प्रोत्साहन गर्ने वातावरण निर्माणमा लाग्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री लालवीर चौधरी। सम्मान्य सभामुख महोदय, म किसानको छोरा भएको नाताले अहिले किसानहरूलाई समयमै मल बिउ खादहरू उपलब्ध भएन भनेदेखि विगतको 2068 कार्तिक 2-3 गते आएको विराट बाढीले गर्दा सबै सत्यानाश गरेको थियो। त्यसैले समयमै मल खाद यसै सदन मार्फत सम्बन्धित निकायले उपलब्ध गराओस् र साथै मेरो बर्दिया जिल्लामा 2वटाबाट त्यहाँका जनताहरू पीडित हुनुहुन्छ। एउटा जङ्गली जनावर र एउटा बाढी पहिरो ठुलो नदी भएको हुनाले यसको लागि पनि सम्बन्धित मन्त्रालयले ध्यान दिएर समयमै त्यसको व्यवस्था मिलाओस् भन्ने अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री लक्ष्मी महतो कोइरीको सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2079 सभाबाट पारित भइसकेपछि नियम 248सँग सम्बन्धित विषयमा सभामुखलाई कुनै जानकारी प्राप्त नभएको बेहोरा म अवगत गराउन चाहन्छु। मान्य सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभाको उपनिर्वाचन मार्फत निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित भई आउनुभएका प्रतिनिधि सभा सदस्य माननीय श्री रवि लामिछाने र मान्य श्री स्वर्णिम वाग्लेलाई सभा एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म मान्य सदस्य श्री बिजुला रायमाझीलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, आज म छुट्टै विषय उठान नगरेर यसभन्दा पहिला उठाइसकेका विषयहरूको जवाफ, स्पष्ट जवाफ नआएको हुनाले उनै प्रश्नहरू दोहोऱ्याउने अनुमति चाहन्छु। सभामुख महोदय, काठमाडौँको व्यस्त सहरमा त दिन दहाडै हत्या गरिएका अपराधीहरू पत्ता लाग्न सक्दैनन् भने सिस्नो टिप्न गएका ती बालिका अनि गाउँ देहातमा घाँस दाउरा गर्न गएका चेलीबेटीहरूका हत्यारा पत्ता लगाउन त पक्कै पनि समस्या नै होला। यो गृह मन्त्रालयलाई फेरि ध्यान आकर्षण गराउँदछु, त्यो निरा पाण्डेको हत्यारा को पत्ता लगाएर यो सदनमा अविलम्ब जवाब दिनका निम्ति म विनम्र अनुरोध गर्दछु। साथै यो 2079 को वर्षाका कारण घरबार विहीन भएका पीडित, जो पहिरोका कारण घरबार विहीन भएका पीडित अब मान्य विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, कास्की पोखरा 21 दमसादीमा निर्माणाधीन कास्की स्याङ्जा जोड्ने मोटरेबल पुल निर्माण सुरु भएको 5 वर्ष भइसक्दा पनि सम्पन्न हुन सकेको छैन।
सूर्यप्रिया एचएम कन्स्ट्रक्सनले निर्माणको जिम्मेवारी लिएको यो पुल अलपत्र अवस्थामा छ। त्यसै गरी दीप लामाचौर सडक एमएस शिवशक्ति इन्फ्रा डेभलपमेन्ट प्रणालीले जिम्मेवारी लिएको विगत 2 वर्ष भइसक्यो, यो पनि अलपत्र अवस्थामा छ। सडक डिभिजन अन्तर्गत कास्कीमा निर्माणाधीन कुनै पनि सडक तथा पुलहरू तोकिएको समयमा सम्पन्न हुन सकेका छैनन्। काम नगर्ने यी दुवै निर्माण व्यवसायहरूलाई तत्काल स्पष्टीकरण सोधी कारबाहीको दायरामा ल्याउन म सरकारसँग माग गर्दछु। समयमा निर्माण सम्पन्न गर्नका लागि नागरिकले पटक पटक ध्यानाकर्षण गर्दा पनि कुनै परिणाम आएको छैन। काम नगर्ने निर्माण व्यवसायहरूलाई कारबाही अगाडि बढाउन सक्ने गरी सार्वजनिक खरिद ऐन तुरुन्त संसदमा पेश गर्न समेत म सम्मान्य सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गर्दछु। धन्यवाद। श्री मान्य बिना लामा। सम्माननीय सभामुख महोदय, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाका जनताको समस्या समाधान गरियोस् भन्ने निवेदन गर्न चाहन्छु। सभामुख महोदय, धादिङ जामरुङ वायुगुठीमा जम्मा 3500 घरधुरी रहेको छ। 2032 सालको नापीदेखि नै जक्काधनी पूर्जमा जक्काधनी महलमा व्यक्तिको नाम कायम थियो, तिरो पनि तिर्दै आइरहेको थियो। गणतन्त्र आएपछि जक्काधनी महलमा मोही लेखिदिएकाले कारोबार गर्न कठिन भएको यहाँको जनताको गुनासो छ। त्यसैले यहाँको जनताको समस्याको समाधान छिटोभन्दा छिटो गरियोस् भनी नेपाल सरकारको कार्यपालिकालाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री विनोद कुमार चौधरी। माननीय श्री विनोद कुमार चौधरी, माननीय श्री विनोद कुमार चौधरी, माननीय श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, प्रचलित शिक्षा ऐन र नियमावली विपरीत राजनीतिक दल र भातृ सङ्गठनका गतिविधि गरेको भन्ने कुराको हामीलाई ध्यान आकर्षण भएको छ। हामी निर्वाचित भएको क्षेत्रका विद्यालयमा झन्डाहरूसहितै राजनीतिक दलका भातृ सङ्गठनहरूले कार्यक्रमहरू गरेको भन्ने गुनासो आएको छ र त्यसलाई रोक्न खोज्दाखेरि त्यहाँ चाहिँ भातृ सङ्गठनले अभद्र व्यवहारहरू गरेको भन्ने जानकारी आएको छ। सभामुख महोदय मार्फत म विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न पाइँदैन भन्ने सबै राजनीतिक दलहरूलाई निवेदन गर्न चाहन्छु र साथसाथै म सतर्क के पनि गर्न चाहन्छु भनेर भन्दाखेरि अब यस्ता खालका राजनीतिक गतिविधि र माध्यमिक तहको विद्यालयमा राजनीतिक दलहरूले गर्ने गतिविधि बन्द भएन भने त्यहाँ पनि विद्रोह हुन्छ भन्ने कुराको चेतावनी पनि दिन चाहन्छु। भातृ सङ्गठनहरूलाई राजनीतिक दलहरूले अहिले नै सुसंस्कृत तरिकाले सम्झाएर विद्यालयमा राजनीति बन्द गर भन्ने अनुरोध पनि गर्न चाहन्छु। नेपालको जय होस्। यो सदनमा हामीले पिछडिएका क्षेत्रहरूमा स्वास्थ्य सेवा साधारण जनताको पहुँचमा नभएको कुरा उठाइराख्दा आज कर्णालीको अस्वस्थताको खबरहरू छापछाप्ती छापिएका छन्। उपचारको अभावमा गत वर्ष कर्णालीमा मात्रै 17 जना गर्भवती महिलाहरूले ज्यान गुमाउनु परेको आँकडा देखिन्छ। संविधानको धारा 38 को उपधारा 2 ले प्रत्येक महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हकलाई सुरक्षित गरेको छ। तर दुर्गम र पिछडिएका क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूले यो सुविधा नपाई मृत्युवरण गर्नुपर्ने स्थिति रहेको छ। यस्ता महिलाहरूको जीवन रक्षाको लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत उहाँहरूलाई हवाई उद्धार गरी ज्यान जोगाउने कार्य भइरहेको छ। हाल यो पूर्ण रूपले 19वटा जिल्लाहरूमा मात्र लागू गरिएको छ। सभामुखज्यू, अब 2078-79 यो कार्यक्रम मार्फत 169 महिलाहरूको हवाई उद्धार गरी मुख्यतया प्रसूति गृह, थापाथली र सुर्खेत अस्पताल पुर्याई ज्यान जोगाउने कार्य भएको देखिन्छ। यो अवधिमा पनि 3 जना महिलाहरूलाई उद्धार गर्न नसकेर ज्यान गुमाउनु परेको दुःखद घटना पनि छ। यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन म सम्मान्य सभामुख मार्फत केही सुझाव दिन चाहन्छु। यो कार्यक्रम स्वास्थ्य मन्त्रालयको अन्तर्गत राखी चलाउनु सहज र बढी प्रभावकारी हुन्छ। रात्रि सेवाको सहजताको लागि नाइट भिजन हेलिकप्टरको व्यवस्था राज्यले गर्नुपर्छ। प्रसूति गृह, थापाथलीमा एउटा हेलिप्याड बनाउने कार्य यो राज्यको ध्यान जाओस्। यो सेवा उपलब्ध गर्नका लागि अपनाउनु पर्ने लामो प्रक्रियालाई छोटो र सरल बनाइयोस् र यसमा स्वास्थ्यकर्मीहरूले भोगिरहेका केही व्यावहारिक समस्याहरूको पनि समाधान गरेर अघि बढियोस्। त्यही अवस्थामा परेका मधेसका महिलाहरूको ज्यान जोगाउनको लागि पनि यो सेवाको विस्तार होस् र हरेक पालिका र प्रदेशहरूमा अन्ततः
ती अस्पतालहरूलाई सबलीकरण गर्ने कुरालाई राज्यले गम्भीरतापूर्वक लिनै पर्छ र यसको अनुगमन, मूल्याङ्कन र सहजीकरणमा इमान्दार प्रयास हुनै पर्छ। हरेक प्रदेशमा एउटा अत्याधुनिक सुविधा सम्पन्न प्रसुति एवं स्त्री रोग अस्पताल बनाइनुपर्छ र सम्पूर्ण स्वास्थ्य अस्पतालहरूलाई स्वास्थ्यकर्मीको दरबन्दीलाई पुनरावलोकन